नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज पनि हामी नियमित कक्षामा उपस्थित भइसकेका छौँ। आज हामी यो रसायन विज्ञान केमिस्ट्रीको एउटा पाठ सुरु गर्न गइरहेका छौँ। अब यो कक्षा 10 मा रसायन विज्ञान केमिस्ट्रीबाट जम्मा 22 नम्बरको क्वेसनहरू सोधिन्छ र यसमा 7 वटा पाठहरू छ, 7 वटा टोटल टपिक्सहरू छ र यसमा पहिलो च्याप्टर छ कि तत्त्वहरूको वर्गीकरण, क्लासिफिकेसन अफ एलिमेन्ट्स। पहिलो टपिक छ क्लासिफिकेसन अफ एलिमेन्ट्स, तत्त्वहरूको वर्गीकरण है। के हो त यो तत्त्वहरूको वर्गीकरण? तत्त्वहरूको वर्गीकरण, तत्त्वहरूको वर्गीकरण के हो भन्ने कुरा चाहिँ अब हामी यसमा पढ्छौँ है। अब पहिला त क्लासिफिकेसन अफ एलिमेन्ट्स, क्लासिफिकेसन भनेकै के हो, वर्गीकरण भनेकै के हो भन्नेबाट चाहिँ हामी सुरु गर्छौँ। क्लासिफिकेसन अफ एलिमेन्ट्स। अब यहाँ सुन, यो वर्गीकरण भनेको के हो त भन्दाखेरि तत्त्वहरूको समान गुण र असमान गुणको आधारमा यिनीहरूलाई छुट्टा छुट्टै समूहमा राख्नेलाई हामी वर्गीकरण भनेर भन्छौँ है। हामी 9 क्लासमा चाहिँ के को वर्गीकरण पढाएको थियौँ भन्दा तत्त्वहरूको वर्गीकरण भन्दा पनि हामी त्यहाँ यो बायोलोजीतिर सजीवहरूका वर्गीकरणहरू पढाएको थियौँ। त्यस्तै यहाँ चाहिँ तत्त्वहरूको वर्गीकरणमा कसरी के गरिन्छ भन्दाखेरि जति तत्त्वहरू पत्ता लागेका छन्, अहिलेसम्म 118 वटा तत्त्वहरू पत्ता लागेका छन् र त्यही 118 वटा तत्त्वहरूलाई तिनीहरूको भौतिक तथा रासायनिक गुणको आधारमा कुन कुन गुणहरू समान छन् र कुन कुन गुणहरू अलि असमान छन् हैन, त्यही गुणको आधारमा फरक फरक ग्रुप अथवा फरक फरक समूहमा राख्नुलाई हामी के भनिन्छ, वर्गीकरण भनेर भनिन्छ हैन। क्लासिफिकेसन भनेको कहीं के हो भन्दा एरेन्जमेन्ट हो, एरेन्जमेन्ट अफ द एलिमेन्ट्स अन द बेसिस अफ द एलिमेन्ट्स अन द बेसिस अफ द सिमिलर एन्ड डिसिमिलर क्यारेक्टरिस्टिक्स अफ द एलिमेन्ट्स। एलिमेन्टहरूको सिमिलर र डिसिमिलर क्यारेक्टरहरूको बेसिसमा एलिमेन्ट्सहरूलाई एरेन्ज गर्ने जो प्रोसेस छ त्यसैले हामी के भन्छौँ, क्लासिफिकेसन भनेर भन्छौँ। क्लियर छ हैन। अब यो क्लासिफिकेसनको कुरा चाहिँ कहाँबाट सुरु भयो, केबाट सुरु भयो, कहाँबाट चाहिँ यसको सुरुवात भयो भन्दा यसको यो हिस्ट्री भनौँ अलि लामै छ है। हामीले 10 कक्षामा पढ्ने मेन्डेलिभको पेरियोडिक तालिका र आधुनिक पेरियोडिक तालिका आउनुभन्दा अगाडि धेरै प्र्याक्टिसहरू भएका थिए तत्त्वहरूको बारेमा है। एलिमेन्ट्सहरूको खोजको आधारमा यिनीहरूलाई कसरी राख्ने, कसरी ग्रुपिङ गर्ने, कुन टेबलमा राख्ने, कसरी ग्रुपिङ गर्ने भन्ने कुराको धेरै अध्ययन भएको थियो र त्यसपछि मात्रै हाम्रो यो मेन्डेलिभ र अहिलेको आधुनिक पेरियोडिक तालिका आएको थियो है। ल अहिले यहाँ मात्रै तिमीहरूले के जान्नु पर्यो त भन्दाखेरि तत्त्वको वर्गीकरण भनेको के रहेछ, यो वर्गीकरण किन आवश्यक छ यो कुरा बुझ्नु पर्यो हैन। व्हाट इज द क्लासिफिकेसन एन्ड इट्स सिग्निफिकेन्स, यसको सिग्निफिकेन्स के छ त, यसको इम्पोर्टेन्स के छ त। क्लासिफिकेसन भएन भने के हुन्छ त भन्दाखेरि अब अहिलेसम्म पत्ता लागेको 118 वटै तत्त्वहरूलाई 1 बाई 1 स्टडी गर्न गाह्रो छ है। त्यही भएर यिनीहरूको ग्रुपिङ गरेर स्टडी गर्नलाई सजिलो हुन्छ। यसले के बनाउँछ त भन्दाखेरि क्लासिफाई गरिदियो भने स्टडी गर्न सजिलो हुन्छ, इजी हुन्छ हैन, इजी हुन्छ अनि गएर सिस्टमेटिक हुन्छ, अलिकति साइन्टिफिक हुन्छ है। त्यो भएको हुनाले यो तत्त्वहरूलाई वर्गीकरण गरेको। अब यसको महत्त्व त त्यही हो हैन, अध्ययन गर्न सजिलो हुन्छ। यसले गर्दाखेरि अब नयाँ पत्ता लाग्ने तत्त्वहरू पनि यसको स्थान कहाँ राख्ने भन्ने कुरा पनि अलिकति फिक्स भएको हुन्छ। त्यही भएर तत्त्वहरूलाई वर्गीकरण गरेर स्टडी गर्न अलिकति सजिलो हुने गर्छ है। तिमीहरू यो कुरा बुझ्नु पर्यो कि वर्गीकरण के हो र यसको आवश्यकता किन छ। यसको आवश्यकता किन रहेछ त भन्दाखेरि अलिकति सजिलो तरिकाबाट अध्ययन गर्नको लागि हैन, वैज्ञानिक तरिकाबाट अध्ययन गर्नको लागि र अब भविष्यमा पत्ता लाग्ने नयाँ तत्त्वहरूको खोजको लागि पनि यसले सहयोग गर्छ र अरू नयाँ तत्त्वहरू पत्ता लाग्यो भने त्यसको स्थान कहाँ हुने भन्ने कुरा पनि यो वर्गीकरण गरिसकेपछि सहयोग मिल्छ है त। ल
यही कुरा जान्ने। अब तत्त्वको वर्गीकरण भनेको के रहेछ त भन्दाखेरि तत्त्वहरूको समान र असमान गुणका आधारमा तिनीहरूलाई फरक फरक समूहमा राख्नुलाई वर्गीकरण भनिन्छ। क्लासिफिकेसन मिन्स अरेन्जमेन्ट अफ द एलिमेन्ट्स अन द बेसिस अफ इट्स सिमिलारिटिज एन्ड डिसिमिलारिटिज क्यारेक्टर है, यही हो। ल अब चाहिँ हामीले यहाँ पेरियोडिक तालिकाको बारेमा कुरा गर्नुभन्दा अगाडि वर्गीकरण तत्त्वहरूलाई कहाँ राख्ने, कसरी राख्ने, कुन कुन समूहमा राख्ने भनेर अध्ययन गर्नुभन्दा अगाडि सबैभन्दा पहिला यसको हिस्ट्री अलिकति थोरै कुरा बुझिराख। सबैभन्दा पहिला यो तत्त्वको पारमाणविक भार यो बुझ्नु आवश्यक छ। पारमाणविक भार भनेको त थाहा छ नि। पारमाणविक भार भनेको के त भन्दाखेरि तत्त्वको पारमाणविक भार भनेको एटोमिक वेट हैन। एटोमिक वेट भनेको के त भन्दाखेरि अब यो प्रोटोन र न्युट्रोनको समलाई नै हामीले एटोमिक वेट भन्ने हो, पारमाणविक भार भन्ने हो हैन। पारमाणविक भार कसरी निकाल्ने, के आधारमा निकाल्ने, कसरी निकाल्ने भन्ने कुराको अध्ययन चाहिँ सबैभन्दा पहिला यो जोन डाल्टनले गरेका थिए। कसले गरेका थिए? जोन डाल्टनले गरेका थिए है। जोन डाल्टनले गरेका थिए 1802 एडीमा। सबैभन्दा पहिला जोन डाल्टनले 1802 एडीमा यो एटोमिक वेट फाइन्ड गर्नको लागि यिनले एउटा थ्योरी दिएका थिए जसलाई एटोमिक थ्योरी भनेर भनिन्छ। अब यो अहिले तिमीहरूलाई यस्ता कुरा जान्ने त होइन, तर पनि यो पेरियोडिक तालिकाको जन्म कहाँबाट भएको हो, यसको हिस्ट्री हामीले अलिकति थोरै बुझ्नु पनि आवश्यक छ। अब जोन डाल्टनले के गरेका थिए त भन्दाखेरि इलिमेन्ट्सहरूको एटोमिक वेट फाइन्ड गर्नको लागि एउटा थ्योरी दिएका थिए। एटोमिक थ्योरीले के हेल्प गर्यो भन्दा इलिमेन्टहरूको एटोमिक वेट फाइन्ड गर्नको लागि हेल्प गर्यो। त्यही वेटको बेसिसमा हामीले के बनाएका छौँ त भने पेरियोडिक टेबल बनाएका छौँ है। यो पेरियोडिक टेबल के को आधारमा बनाएका छौँ त भन्दाखेरि तत्त्वहरूको यो पारमाणविक भारको आधारमा र तत्त्वहरूको पारमाणविक सङ्ख्याको आधारमा बनाएका छौँ। त्यो पारमाणविक भार निकाल्नको लागि कसले सहयोग गरेर रहेछ त भन्दा सबैभन्दा पहिला जोन डाल्टनले आफ्नो एटोमिक थ्योरी अनुसार एटोमिक वेट फाइन्ड गर्नका लागि अलिकति सहयोग गरेका थिए। र अर्को योभन्दा पछाडि के भएको थियो, कुन हाइपोथेसिस भएको थियो भन्दा प्राउड हाइपोथेसिस भन्छ। प्राउड हाइपोथेसिस भन्ने आएको थियो। यो आएको थियो 1815 एडीमा आएको थियो है। प्राउड हाइपोथेसिसले पनि कुनै पनि एलिमेन्टको एटोमिक नम्बर कसरी फाइन्ड गर्ने भन्ने कुराको स्टडी गरेको थियो। कुन हाइपोथेसिस? प्राउड हाइपोथेसिस। कहिले आएको थियो? 1815 मा आएको थियो। यसले पनि के गरेको थियो भन्दाखेरि एटोमिक वेट भनेको पारमाणविक भार कसरी पत्ता लगाउने भनेर यो हाइपोथेसिसले भन्थ्यो। यसले के भन्थ्यो त भन्दाखेरि कुनै पनि एलिमेन्टको एटोमिक वेट भनेको हाइड्रोजनको मल्टिपल हुन्छ। कुरो बुझेछ नि? जति हाइड्रोजनको पारमाणविक भार हुन्छ त्यसैको गुणान गरेर अरूको निकाल्न पर्छ है भनेर भन्थे। कसले? प्राउड हाइपोथेसिसले। यो पनि एउटा पेरियोडिक टेबलको अथवा चाहिँ यो एलिमेन्ट्सको क्लासिफिकेसनको लागि यसले पनि हेल्प गरेको थियो प्राउड हाइपोथेसिसले। कहिले? 1815 एडीमा। यसले के भनेको थियो भने हाइड्रोजनको जति एटोमिक मास हुन्छ नि, एटोमिक वेट जति हुन्छ नि त्यसको मल्टिपल हुन्छ अरू भनेको। जस्तै कार्बनको भन्न पर्यो भने यसको एटोमिक वेट जति छ त्यसको अर्को कति 12 टाइम्स चाहिँ के हुन्छ कार्बनको एटोमिक वेट हुन्छ भन्छ। कुरो बुझाछ? कार्बनको एटोमिक वेट 12 हो भने हाइड्रोजनको 1 हो। त्यही भएर यसको के हुन्छ भने हाइड्रोजनको जति हुन्छ त्यसको अरूको गुणान गर्ने। जस्तै अक्सिजनको गर्न पर्यो भने यसको जति छ त्यति गुणा गर्नु पर्यो। जस्तै कार्बनको एटोमिक वेट भनेको कति हुने रहेछ, पारमाणविक भार भनेको हाइड्रोजनको 12 गुणा हुँदो रहेछ भनेर निकाल्ने भनेर भनियो। र यो हाइपोथेसिस पनि त्यति चाहिँ के भएन, एप्लिकेबल भएन। किनभने अलिकति पारमाणविक यो एटोमिक वेट भनेको त ठ्याक्कै डिजिटमा आउँदैन। जस्तै 12, 16, 15 ठ्याक्कै यस्तो डिजिटमा आउँदैन। 23 हैन 39 भनेर ठ्याक्कै यो डिजिटमा आउँदैन। एटोमिक वेट भनेको यो दशमलवमा पनि आउँछ। जस्तै 39.1, 39.6 यस्तो पनि आइदिन्छ एटोमिक वेट। त्यही भएर ठ्याक्कै यति टाइम्स हुन्छ है भनेर भन्नु पनि के रहेनछ, यो अलिकति एप्लिकेबल छैन। त्यही भएर यो हाइपोथेसिस पनि त्यतिकै हराएर गयो।
तर यसले के हेल्प गरेछ त भन्दा अलिकति एटमिक वेट कसरी फाइन्ड गर्ने रहेछ भन्ने कुराको थोरै आइडिया त दिएको थियो हैन। हाइड्रोजनलाई मल्टिप्लाई गरेर हाइड्रोजनको जति छ त्यतिले मल्टिप्लाई गरेर अरू एलिमेन्टको एटमिक वेट फाइन्ड गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो प्राउड हाइपोथेसिसले भनेको थियो। यो तिमीलाई चाहिने कुरा हैन विद्यार्थी भाइ भने यो, तर यसको अलिकति हिस्ट्री भएको हुनाले एटमिक वेट कसरी फाइन्ड गर्ने है छ, पेरियोडिक तालिकाको चाहिँ जन्म कहाँबाट भएको है छ भन्ने कुरा चाहिँ सबैभन्दा पहिला कसले गरेको अरे जोन डाल्टनले। सबैभन्दा पहिला जोन डाल्टनले आफ्नो एटमिक थ्योरीबाट चाहिँ एटमिक वेट कसरी फाइन्ड गर्ने भन्ने कुराको जानकारी दिए। तर अर्को थर्ड यो एउटा हाइपोथेसिस भनौँ, यो के भन्ने थियो भन्दाखेरि यो डोबेरियर भन्ने एउटा वैज्ञानिकले के गरेका थिए भने आफ्नो एउटा ट्रेड निकालेका थिए, डोबेरियर ट्रेड्स भन्छ यसलाई डोबेरियर्स ट्रेड्स भन्ने छ TRIDS। यिनले यो कहिले दिएको थिए भन्दाखेरि 1829 मा दिएका थिए। कहिले 1829 AD मा दिएका थिए। अब यो हाइपोथेसिसले के भन्छ भन्दाखेरि यसले के भन्छ भने नि यो ट्रेड्स भनेको के हो त भन्दा तीनवटा एलिमेन्ट्सको ग्रुप हो। के गरे यो भनेको तीनवटा एलिमेन्ट्सको ग्रुप हो। यो तीनवटा एलिमेन्ट्सको ग्रुप बनाउने र तीनवटा एलिमेन्ट्सको ग्रुप बनाएर त्यसको एटमिक वेट फाइन्ड गर्ने भनेर यिनले भनेका थिए। कसरी फाइन्ड गर्ने, जस्तै लिथियम एउटा यो एउटै ग्रुपमा पर्ने लिथियम, सोडियम र पोटासियम छ भने यो तीनवटा एलिमेन्ट्सको ग्रुप, तीनवटा तत्त्वको ग्रुपलाई के भन्छ ट्रेड्स भनेर भन्थ्यो है। द ग्रुप अफ द थ्री एलिमेन्ट्स इज कल्ड ट्रेड्स। यही ट्रेड्सको आधारमा उनले के गरेका थिए त भन्दाखेरि यहाँ हेर यिनले के गरेका थिए त भन्दा यो तीनवटा मध्ये बिचको एलिमेन्ट छ नि, यो बिचको एलिमेन्टको एटमिक वेट भनेको अघि र पछिको एभरेज हो भनेर भनेका थिए। भनेको जस्तै लिथियमको एटमिक वेट भनेको 7 हुन्छ हैन, पारमाणविक व्यवहार यसको 39 हुन्छ है, यसको 7 हुन्छ, यसको 39 हुन्छ। 39 मानिने हो हामीले, ठ्याक्कै 39 त हुँदैन यसको है, 39 पोइन्ट समथिङ हुन्छ, तर हामीले लिँदा 39 लिन्छ। यसको 7, यो दुईटाको एभरेज लिँदाखेरि यसको एटमिक वेट आउँछ है भनेर भनेका थिए। जस्तो ल अब यसको एभरेज भनेको कति 7 + 39/2 गर्दा कति हुन्छ, यो गर्दाखेरि त 46/2 भनेको कति हुन्छ 23 हो कि हैन सोडियमको एटमिक वेट हो। यसरी एटमिक वेट फाइन्ड गर्न पर्छ भनेर चाहिँ यी वैज्ञानिकले भनेका थिए है। यिनले आफ्नो यो थ्योरीको लागि नामै के राखेका थिए भने यो डोबेरियर ट्रेड्स भनेर राखेका थिए। यो 1829 मा निस्केको यो थ्योरी हो र यसले के भन्छ भने तीनवटा एलिमेन्ट्सको ग्रुप लिने र त्यही तीनवटा एलिमेन्ट्सको ग्रुपबाट बिचको एलिमेन्टको एटमिक वेट फाइन्ड गर्न पर्यो भने अगाडिको र पछाडिको एभरेज लिग्यो भने आउँछ भनेर चाहिँ उनले भनेका थिए है। ल यसलाई चाहिँ के भन्छ डोबेरियर ट्रेड्सको थ्योरी। यसले पनि के हेल्प गरेको रहेछ, एटमिक वेट फाइन्ड गर्न हेल्प गरेको रहेछ। यसले पनि पारमाणविक भार पत्ता लगाउन सहयोग गरेको रहेछ। अहिले मैले यहाँ यत्रो कुरा के बताइरहेको छु, यो सबै तत्त्वको पारमाणविक भार कसरी पत्ता लगाउने रहेछ त, अथवा कसरी पत्ता लगाउने भन्दा पनि कसले पत्ता लगाउने हेल्प गरेका रहेछन् त भन्दा जोन डाल्टनले हेल्प गरेका रहेछन्। एउटा प्राउड हाइपोथेसिसले गरेका रहेछन्। एउटा डोबेरियर ट्रेड्सले पनि यो तत्त्वको पारमाणविक भार कसरी पत्ता लगाउने भन्ने कुराको बारेमा उनले रिसर्च गरेका थिए। र पछि गएर के गर्यो भन्दाखेरि सबै यो त पारमाणविक भार कसरी पत्ता लगाउने भन्ने कुरा मात्रै थियो हैन डोबेरियर ट्रेड्सको। अनि अब पछि जाँदै गर्दाखेरि समय बित्दै जाँदाखेरि धेरै तत्त्वहरू पत्ता लगाउँदै गए हैन। अब तिनीहरूलाई कहाँबाट ग्रुपिङ गर्ने, कसरी चाहिँ पेरियोडिक टेबलमा ल्याएर राख्ने भन्ने कुरा चाहिँ अब यो न्युल्यान्ड भन्ने साइन्टिस्टले गरेका छन्। न्युल्यान्ड ल अफ अक्टिभ्स भन्ने एउटा छ, यो न्युल्यान्ड्स ल अफ के भन्छ भन्दाखेरि अक्टिभ्स, OCTAVES अक्टिभ्स। यो भनेको चाहिँ के हुन्छ भन्दा यो अक्टिभ्सको जो म्युजिकमा जो सारीगमा हुन्छ नि हो त्यसलाई नै अक्टिभ्स भन्छ। अब जस्तो कि यो न्युल्यान्ड्सको लले के भनेको छ त भन्दाखेरि यो लबाट नै हाम्रो पेरियोडिक तालिकाको सुरुवात भएको हो। भनेको आधुनिक पेरियोडिक तालिका अथवा मेन्डेलिभ पेरियोडिक तालिका
यसको सुरुवात भनेकै यही यो न्युल्यान्ड ल अफ अक्टिभबाट भएको। यिनले यो ल कहिले दिएका थिए भन्दा यो 1864 मा यो ल दिएका थिए र उनले के भनेका थिए भन्दाखेरि कुनै पनि इलिमेन्टलाई एरेन्ज गर्दै जाने हो भने तत्त्वहरूलाई यहाँ यिनीहरूलाई यसरी मिलाउँदै जाने हो भने पारमाणविक भारको आधारमा मिलाउँदै जाने हो भने 8औं तत्त्व कति 8th इलिमेन्टको क्यारेक्टर भनेको पहिलोकोसँग मिल्न आउँछ भनेर भनेका थिए। कुरो बुझ्याछ? जो पहिला मानौ कि सबैभन्दा पहिला यहाँ चाहिँ लिथियम लेखियो हैन, लिथियम लेखियो, लिथियम पछि अनि त्यसपछि बेरिलियम, बोरन, कार्बन, नाइट्रोजन हैन, अक्सिजन, फ्लोरिन, नियनहरू त पछि आएको हुन्। नियन पछि अनि त्यसपछि गएर फेरि सोडियमको पालामा यो यही रिपिट हुन्छ। भनेको के यिनले के भन्या रहेछन् त भन्दाखेरि 8औं ग्रुपको जस्तो कि 8औं नम्बरको इलिमेन्ट छ नि, 8औं नम्बरको इलिमेन्ट र पहिलो नम्बरको इलिमेन्टको क्यारेक्टर के हुन्छ एउटै हुन्छ भनेको, सिमिलर क्यारेक्टर। त्यही भएर जस्तो कि हाम्रो संगीतमा सा रे ग म प ध नि सा हुन्छ नि, साबाट फेरि सा नै आउन 8औं ग्रुप लायो, 8औं नम्बरमा आयो। त्यसै गरेर चाहिँ यसो कि सा रे ग म प ध नि सा भनेपछि यहाँ हेर 1 2 3 4 5 6 7 8 भनेको यहाँ सा थियो, फेरि पनि के आयो सा नै आयो। भनेपछि यसरी इलिमेन्टलाई राख्दै जाने हो भने पेरियोडिक टेबलमा यसरी इलिमेन्टलाई राख्दै जाने हो भने 8औं ग्रुपको र 8औं नम्बरको र पहिलो नम्बरको क्यारेक्टर के हुँदो रहेछ मिल्दो रहेछ भन्ने कुरा कसले पत्ता लगाएका हुन्? न्युल्यान्ड्स भन्ने साइन्टिस्टले पत्ता लगाएका हुन्। उनको नामलाई के भन्छ भने न्युल्यान्ड ल अफ अक्टिभ्स भनेर भनिन्छ है। ल यति कुरा बुझियो कि यसले के गर्दो रहेछ त भन्दाखेरि एटमिक वेटको आधारमा इलिमेन्टहरूलाई के गर्दै गयो एरेन्ज गर्दै गयो भने हैन, पारमाणविक भारको आधारमा इलेक्ट्रोन्सहरूलाई कुनै एउटा टेबलमा राख्दै गयो भने यसको 8औं नम्बरको इलिमेन्ट र पहिलो नम्बरको इलिमेन्टको क्यारेक्टर के हुँदो रहेछ मिल्दो रहेछ, यिनीहरूको रासायनिक गुणहरू के हुँदा रहेछन् मिल्दा रहेछन् भनेर चाहिँ उनले भनेका हुन्। त्यही भएर लिथियम र सोडियमको गुण के हुन्छ मिल्छ, यिनीहरू त अल्काली धातु हुन्। जस्तै यसरी अब सोडियम त्यसपछि राख्दै राख्दै गएपछि फेरि अर्को 8औं नम्बरमा के आउँछ पोटासियम आउँछ। ल हेरे त्यही भएर लिथियम सोडियम पोटासियम सबैको क्यारेक्टर के छ सेम छ। हो यो कुरा हुन्छ भन्ने कुरा कसले पत्ता लगायो? यो न्युल्यान्ड भन्ने साइन्टिस्टले पत्ता लगाए। कहिले पत्ता लगाए? 1864 मा पत्ता लगाएका हुन् है। ल यति कुरा जान्ने र अब यही कुरालाई आधार मानेर अब चाहिँ 1869 मा कतिमा 1869 मा बल्ल हामीले पढ्ने मेन्डेलिभ्सले आफ्नो यो के दिएका छन् त भन्दाखेरि तत्त्वहरूलाई वर्गीकरण गरेर आफ्नो छुट्टै एउटा तालिका दिएका छन्। त्यसलाई हामीले मेन्डेलिभ्स पेरियोडिक तालिका भनेर पढाएका छौँ, मेन्डेलिभ्स पेरियोडिक टेबल भनेर हामी पढाएका छौँ। यही हो। अब 5औं नम्बरमा आइसकेपछि के आउँदो रहेछ त भन्दा बल्ल के आए मेन्डेलिभ्स बल्ल आएका हुन्। मेन्डेलिभ्सको बल्ल कहिले भन्दाखेरि यिनले चाहिँ 1869 मा बल्ल मेन्डेलिभ्स आएका हुन्। मेन्डेलिभ्सले के आधारमा तत्त्वहरूको वर्गीकरण गरे त भन्दाखेरि यसैले आधार मानेर उनले बनाएका हुन्। उनले केलाई एप्लाई गरे त भन्दाखेरि यो न्युल्यान्डको ल अफ अक्टिभ्सलाई नै एप्लाई गरेर आफ्नो तालिका बनाएका थिए है। त्यस्तै भएर उनले 8वटा ग्रुप बनाएका हुन्। 8वटा ग्रुप किन त भन्दाखेरि 8औं ग्रुपको इलिमेन्ट राख्दै जाँदाखेरि 8औं नम्बरको जो इलिमेन्ट हुन्छ नि तत्त्व त्यसको र पहिलो नम्बरको तत्त्वको गुण त के हुने रहेछ रासायनिक गुण मिल खाँदो रहेछ। त्यही भएर उनले चाहिँ 8वटा ग्रुप बनाएका थिए मेन्डेलिभ पेरियोडिक तालिकामा। 8वटा ग्रुप हुन्छ अनि 7वटा पिरियड हुन्छ भनेर पढाएको छौँ नि त यो मेन्डेलिभ पेरियोडिक तालिकामा है। त्यही भएर पहिलो नम्बरमा लिथियम राखेका छन् है। त्यसपछि गएर चाहिँ यो यहाँ आउँदाखेरि यहाँ फेरि के आएको थियो सोडियम आएको थियो, फेरि आउँदा फेरि यहाँ के आएको थियो पोटासियम आएको थियो। यसरी मेन्डेलिभ्सले के गरे त भन्दाखेरि यहाँ हेर मेन्डेलिभ्सले कसको सहायताबाट चाहिँ पेरियोडिक तालिका बनाएका रहेछन् त भन्दाखेरि न्युल्यान्डको ल अफ अक्टिभ्सलाई युज गरेर न्युल्यान्ड्सको ल अफ अक्टिभ्सलाई युज गरेर आफ्नो एउटा छुट्टै पेरियोडिक तालिका बनाएका रहेछन्। कसले? मेन्डेलिभ्सले बनाएका रहेछन् है।
र यो मेन्डेलिभको पेरियोडिक तालिका के को आधारमा बनाइएको थियो त भन्दाखेरि पारमाणविक भारको आधारमा बनाइएको थियो। तत्त्वहरूको पारमाणविक भारलाई आधार मानेर चाहिँ वर्गीकरण गरिएको थियो हैन। अब यसैमा पनि फेरि धेरै त्रुटिहरू आएको हुनाले अहिले चाहिँ हामीले जो पढिरहेका छौँ आधुनिक पेरियोडिक तालिका, मोडर्न पेरियोडिक टेबल, यहाँबाट सुरु भएको मोडर्न पेरियोडिक टेबल। यो मोडर्न पेरियोडिक टेबल फेरि कसले दिएको त भन्दाखेरि हेनरी मस्लेले दिएको। कसले दिएको हो? हेनरी मस्लेले दिएको। हेनरी मस्लेले 1913 मा दिएको हो यो। ल हामीले जान्न पर्ने कुराहरू भन्दा पनि अब हामीले खास गरेर जान्न पर्ने त यही दुईटा कुरा हो। त्यही पनि यिनीहरूले के को आधारमा कहाँबाट चाहिँ यो विकास भएको रहेछ, कहाँबाट विकासक्रम कहाँबाट भएको रहेछ यो तत्त्वको पारमाणविक भार निकाल्ने कुरामा अनि यसको वर्गीकरण गर्ने कुरामा भन्दाखेरि यही हो यसको मेन ओरिजिन भनेको है। सबैभन्दा पहिला जोन डाल्टनले 1802 एडीमा एटमिक थ्योरी दिए। त्यही एटमिक थ्योरीबाट पनि इलिमेन्टहरूको एटमिक वेट फाइन्ड गर्न चाहिँ हेल्प गर्यो। अनि त्यसपछि प्राउड हाइपोथेसिस यो 1815 एडीमा पनि आएको थियो। यसले पनि हाइड्रोजनको मल्टिपल गरेर एटमिक वेट फाइन्ड गर्न सकिन्छ है भनेर भनेका थिए। अनि त्यसपछि अर्को यो डोबेरियर स्टेट्स भनेको 1829 मा दिएको थियो। यिनले के गरेका थिए त भन्दा ट्रेड्स भनेको तीनटा एलिमेन्टको ग्रुप हो। तीनटा एलिमेन्टको ग्रुपमा पहिलो र लास्टको एभरेज लियो भने सेकेन्डको के निस्किन्छ, एटमिक वेट निस्किन्छ भनेर चाहिँ उनले भनेका थिए। यो अर्को भइहाल्यो। अर्को चाहिँ यो न्युल्यान्डले के भनेका थिए भन्दाखेरि जो पेरियोडिक टेबलमा एलिमेन्ट्सहरूलाई एरेन्ज गर्दै जाँदा पेरियोडिक तालिकामा तत्त्वहरूलाई राख्दै जाँदाखेरि पहिलो तत्त्व र 8औं नम्बरको तत्त्वको रासायनिक गुण के हुन्छ, मेल खान जान्छ है। त्यसैले हामीले चाहिँ यो पेरियोडिक गुण भन्छौँ नि। हामीले पेरियोडिक तालिकामा भन्दाखेरि के भन्छौँ त भन्दाखेरि तत्त्वहरूको भौतिक तथा रासायनिक गुणहरू तिनीहरूको पारमाणविक भारका पेरियोडिक कार्यस्वरूप हुन्छौँ भन्छौँ नि। यो पेरियोडिक कार्यस्वरूप भनेको त्यही हो खास गरेर। अनि अब यो पछि फेरि यसैलाई आधार मानेर मेन्डेलिभले कहिले गरेछन् भन्दाखेरि 1869 मा चाहिँ आफ्नो एउटा तालिका दिएका रहेछन् हैन। मोडर्न पेरियोडिक के अरे मेन्डेलिभ पेरियोडिक टेबल दिएका रहेछन्। यसलाई उनले केलाई आधार मानेका थिए त भन्दाखेरि उनले चाहिँ तत्त्वहरूको पारमाणविक भारलाई आधार मानेर तत्त्वहरूलाई राख्दै गएका थिए विभिन्न ठाउँमा। अनि त्यसपछि मोडर्न पेरियोडिक टेबल अब यसैलाई यसका धेरै त्रुटिहरू आए मेन्डेलिभका भनेर यसैलाई हटाउनको लागि फेरि के आएको थियो, मोडर्न पेरियोडिक टेबल आएको थियो। ल यति यो त भयो हिस्ट्री। अबलाई यो एक्जामको लागि चाहिने कुरा हैन, यो थोरै बुझ्नको लागि कुरा हो। यो हिस्ट्री हो। यो मोडर्न पेरियोडिक टेबल कहाँबाट सुरुवात भएर आएको रहेछ त भन्ने कुरा जाने होला है। ल अब हामी चाहिँ यता विषयवस्तुतिर लागौँ। यो भनेको चाहिँ पेरियोडिक तालिका भनेको के हो, पेरियोडिक तालिकामा के हुन्छ भन्ने कुराहरू सानो सानो कुराहरू गर्छौँ है। मोडर्न पेरियोडिक तालिका कस्तो हो, मेन्डेलिभ पेरियोडिक तालिका कस्तो हो भन्ने कुरा चाहिँ अब हेर्छौँ। ल जस्तो कि यहाँ हेर पेरियोडिक तालिका भनेकै त अब यत्रो कुरा गरियो। पेरियोडिक तालिका नै भनेको के हो त? पेरियोडिक तालिका भनेको त एउटा यस्तो तालिका हो हैन जहाँ तत्त्वको भौतिक र रासायनिक गुणको समानता र असमानताको आधारमा वर्गीकरण गरेर बनाइएको हुन्छ। भनेको जस्तै हाइड्रोजनलाई यहाँ राखिया छ हैन। अब यो मेन्डेलिभ पेरियोडिक तालिकामा त हिलियम छैन। हिलियम त पछि पत्ता लागेको मेन्डेलिभको तालिकाभन्दा पछि। त्यही भएर यहाँ लिथियम आउँछ, यहाँ सोडियम, यहाँ चाहिँ पोटासियम, यस्तो यस्तो आउँथ्यो नि हैन। अब यो यिनीहरूको के भयो, गुण के भयो, एउटै भयो। पेरियोडिक तालिका भनेको के रहेछ भन्दाखेरि तत्त्वहरूलाई तिनीहरूको भौतिक र रासायनिक गुणको समानता र असमानताको आधारमा वर्गीकरण गरी बनाइएको एउटा तालिका हो, जसलाई हामी के भन्छौँ, पेरियोडिक तालिका भन्छौँ। यो भनेको चाहिँ सिस्टमेटिक अरेन्जमेन्ट अफ द एलिमेन्ट्स इन डिफरेन्ट ग्रुप्स एन्ड पिरियड अन द बेसिस अफ देयर सिमिल्यारिटिज एन्ड डिसिमिल्यारिटिज इन फिजिकल एन्ड केमिकल प्रपर्टिज इज कल्ड पिरियड्स। पिरियड भन्दा पनि पेरियोडिक टेबल है। पेरियोडिक टेबल के रहेछ, एउटा तालिका हो जसमा तत्त्वहरूलाई मिलाएर राखिएको छ तिनीहरूको समान र असमान गुणको आधारमा। अनि यो पेरियोडिक तालिकामा दुईटा चिज हुन्छ हेर, यहाँ अलिकति ख्याल गर्न पर्ने। पेरियोडिक तालिकामा एउटा चाहिँ यो ठाडो लाइन हुन्छ हैन पेरियोडिक तालिकामा है।
र एउटा चाहिँ तेर्सो लाइन हुन्छ। यो त हेरेको छौ हैन, यो ठाडो लाइन छ नि यसलाई हामीले ग्रुप भनेर भन्छौँ है। यो यसलाई के भन्छौँ? ग्रुप भनेर भन्छौँ। ग्रुप यसलाई के भन्छौँ? ग्रुप भनेर भन्छौँ भने यो तेर्सो छ नि होरिजेन्टल रो, होरिजेन्टल रोलाई हामीले के भन्छौँ? पिरियड भनेर भन्छौँ। हरिजेन्टल रोलाई पिरियड्स भन्छौँ भने भर्टिकल कुलमलाई हामी के भन्छौँ? ग्रुप भनेर भन्छौँ। अब तिमीलाई एक्जाममा यही पनि सोध्न सक्छ कि पेरियोडिक तालिकामा चाहिँ पिरियड के हो, ग्रुप के हो भनेर सोध्न सक्छ। यस्तो तेर्सो लाइनलाई हामी के भन्ने रहेछौँ? पिरियड भन्ने रहेछौँ भने ठाडो लाइनलाई के भन्ने रहेछौँ? ग्रुप भन्ने रहेछौँ। यही भने चाहिँ यहाँ हेर, पेरियोडिक तालिकामा तेर्सो रूपमा बनाइएको लहर हैन, यसलाई तेर्सो रूपमा लेखिएको लहरलाई के भन्छ? पिरियड भन्छ भने ठाडो रूपमा लेखिएको चाहिँ पेरियोडिक तालिकामा मिल्दाजुल्दा गुण भएका तत्त्वहरूको ठाडो समूहलाई ग्रुप भनिन्छ। यो भर्टिकल द एलिमेन्ट्स एरेन्ज इन द भर्टिकल कुलम अफ द पेरियोडिक टेबल, पेरियोडिक टेबलको यस्तो भर्टिकल कुलमलाई हामी के भन्छौँ? ग्रुप्स भनेर भन्छौँ है। यति कुरा थाहा भयो पेरियोडिक तालिका के हो, पिरियड के हो, ग्रुप के हो भन्ने कुरा थाहा भयो। र अब हाम्रो कुरा छ मेन्डेलिभ पेरियोडिक टेबल के हो। मेन्डेलिभ पेरियोडिक टेबल के हो, मेन्डेलिभको पेरियोडिक नियम के हो, यो कुरा हेर्न पर्यो है। मेन्डेलिभले के को आधारमा चाहिँ तालिका बनाएका थिए भन्दाखेरि मेन्डेलिभ पेरियोडिक नियम, मेन्डेलिभ्स पेरियोडिक ल, मेन्डेलिभ्स पेरियोडिक ल। ल हेर त मेन्डेलिभको पेरियोडिक ल भनेको के हो त भन्दाखेरि मेन्डेलिभ्सले कुन नियमलाई आधार बनाएर पेरियोडिक तालिका बनाए त? त्यो नै मेन्डेलिभको पेरियोडिक नियम हो। के को आधारमा बनाए त भन्दा उनले पेरियोडिक यो तत्त्वहरूको पारमाणविक भारको आधारमा पेरियोडिक तालिका बनाएका छन्। त्यही त हो, तत्त्वहरूको भौतिक तथा रासायनिक गुणहरू तिनीहरूका पारमाणविक भारहरूका पेरियोडिक कार्यस्वरूप हुन्छन्। भनेको के रहेछन् त भन्दा यदि तत्त्वहरूलाई पारमाणविक भारको आधारमा वर्गीकरण गर्दै जाने हो भने कुनै निश्चित समयपछि है, यहाँ हेर, यहाँ यो पेरियोडिक कार्यस्वरूपको मिनिङ के हो त भने कुनै निश्चित समयपछि, कुनै इन्टरभल पछि यिनीहरूको गुण फेरि रिपिट हुन्छ। है मैले भनेको थिएँ नि 8औं ग्रुपको 8औं एलिमेन्टको जो क्यारेक्टर छ त्यसको फर्स्टसँगको मिल्यो भनेको छ नि हो। यसरी तत्त्वहरूलाई पारमाणविक भारको आधारमा राख्दै जाँदाखेरि निश्चित समयपछि यिनीहरूको गुण फेरि के हुन्छ? रिपिट हुन्छ। त्यसैलाई नै के भन्छ? पेरियोडिक कार्यस्वरूप भनेर भन्छ के। सर्टेन इन्टरभल पछि क्यारेक्टर फिजिकल एन्ड यो केमिकल क्यारेक्टर के हुन्छ? रिपिट हुन्छ। त्यसलाई नै हामीले के भन्छौँ? पेरियोडिक कार्यस्वरूप भनेको चाहिँ यहाँ चाहिँ पेरियोडिक फङ्सन भनेको छ नि। पेरियोडिक फङ्सन भनेको त्यही हो, कुनै निश्चित इन्टरभल पछि यिनीहरूको केमिकल र फिजिकल क्यारेक्टर के हुन्छ? रिपिट हुन्छ। त्यसैलाई नै पेरियोडिक फङ्सन अथवा पेरियोडिक कार्यस्वरूप हुन्छन् भनेर भनेको। यसको नियम के रहेछ भन्दाखेरि तत्त्वहरूलाई भौतिक र रासायनिक गुणहरू तिनीहरूका पारमाणविक भारका पेरियोडिक कार्यस्वरूप हुन्छन् भनेर यो त कण्ठ गर्न सक्छौ। अनि अब यो पेरियोडिक कार्यस्वरूप हुन्छन् भनेको के रहेछ त भन्दाखेरि तत्त्वहरूलाई यसरी राख्दै जाने हो भने पारमाणविक भारको आधारमा कमबाट बढी राख्दै जाने हो भने के हुँदो रहेछ त भन्दाखेरि कुनै निश्चित समयपछि यिनीहरूको गुण फेरि के हुन आउँछ? रिपिट हुन आउँछ भनेको है। जस्तै यहाँ लिथियम, बेरिलियम, बोरन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन पछि नियोन त पत्ता लागेको थिएन मेन्डेलिभमा त हैन। फ्लोरिन नियोन पछि अब के आउँछ? फेरि सोडियम। हेर यो दुईटाको क्यारेक्टर के भयो? मिल्यो कि नि? यो दुईटाको क्यारेक्टर मिल्यो। यसैलाई हो हामीले भने पेरियोडिक फङ्सन अथवा पेरियोडिक कार्यस्वरूप भनेको कुनै निश्चित समयपछि के हुन्छ त भन्दा अथवा कुनै निश्चित अन्तरालमा यो इन्टरभल पछि यिनीहरूको क्यारेक्टर रिपिट हुन आउँछ है। यही आधारमा मेन्डेलिभले आफ्नो तालिका बनाएका थिए है। मेन्डेलिभको पेरियोडिक नियम भनेको के रहेछ? फिजिकल एन्ड केमिकल प्रपर्टिज अफ द एलिमेन्ट्स आर द पेरियोडिक फङ्सन अफ देयर एटोमिक वेट्स। एटोमिक वेट्स भन्न पर्यो यहाँ चाहिँ। आधुनिकमा एटोमिक नम्बर हुन्छ भने पिरियडमा एटोमिक वेट भन्नु। ल
मेन्डेलिभको पेरियोडिक नियम यही हो। अब मेन्डेलिभको पेरियोडिक तालिकामा चाहिँ के छ अथवा चाहिँ उनको मेन्डेलिभ पेरियोडिक तालिकाले के गरे भन्ने कुरा पनि हामी यहाँ हेर्छौँ। अलिकति हेर ल यसलाई पनि हेर्दिनु। मेन्डेलिभको पेरियोडिक तालिका ल यहाँ हेर। मेन्डेलिभको पेरियोडिक तालिकाका सबल पक्षहरू के छन् र मेन्डेलिभ पेरियोडिक तालिकाका त्रुटिहरू के छन् है, यति मात्रै हामी आज कुरा गर्छौँ। अब मेन्डेलिभ पेरियोडिक तालिकाका त्रुटिहरू के छन्, अब मेन्डेलिभ पेरियोडिक तालिकाका सबल पक्षहरू के हुन् भन्दाखेरि यसको सबल पक्ष द मेरिट्स अफ मोडर्न मेन्डेलिभ पेरियोडिक टेबल, मेन्डेलिभ पेरियोडिक टेबलका मेरिट्सहरू के हुन् त, यसका सबल पक्षहरू के हुन् त भन्दाखेरि एउटा चाहिँ सर्वप्रथम तत्त्वहरूलाई गुणको आधारमा वर्गीकरण गरी अध्ययन गर्न सजिलो बनाएका थिए। एउटा कुरा यही हो, यिनले के गरे गुणको आधारमा वर्गीकरण गरेर राखेका थिए, त्यसले गर्दाखेरि हामीलाई अध्ययन गर्न के भयो सजिलो भयो है। सर्वप्रथम गुणको आधारमा तत्त्वहरूलाई वर्गीकरण गरेका थिए, कसले मेन्डेलिभ्सले। अर्को कुरा हेर, यिनले भविष्यमा पत्ता लाग्न सक्ने तत्त्वहरूको लागि खाली ठाउँ छोडिदिएका थिए। यो मेन्डेलिभले यति दूरदर्शी थिए नि, अब पछि के हुन्छ भन्दा नयाँ तत्त्वहरू पत्ता लाग्न सक्छ भनेर उनले खाली ठाउँ छोडिदिएका थिए। यो खाली ठाउँ 4वटा खाली ठाउँ छोडेका थिए यिनले, र यो खाली ठाउँ पछि गएर भरियो। एउटा यो तिमीलाई एक्जाममा सोध्न पनि सकिन्छ। यो मेन्डेलिभले छोडेका यो स्पेसहरू के थिए त, खाली ठाउँ के थिए त भन्दाखेरि एउटा थियो इका एल्युमिनियम भन्ने थियो, इका एल्युमिनियम यो नाम राखेको। अर्कोको नाम के थियो इका बोरोन भन्ने थियो। अर्को नाम थियो के इका सिलिकन भन्ने थियो। अर्को चाहिँ इका म्याङ्गनिज भन्ने थियो, इका म्याङ्गनिज भन्ने थियो। ल हेरे यो 4वटा स्पेस थियो मोडर्न पेरियोडिक के अरे मेन्डेलिभ पेरियोडिक तालिकामा, यो 4वटा खाली ठाउँ थियो र पछि गएर तत्त्व पत्ता लगाएपछि यही खाली ठाउँमा लगाएर इका एल्युमिनियममा स्क्यान्डियम भनेर राखियो। स्क्यान्डियम पत्ता लगाएपछि यहाँ ल्याएर राखियो, के राखियो स्क्यान्डियम, स्क्यान्डियम भनेर राखियो। अनि त्यसपछि इका बोरोनमा चाहिँ ग्यालियम भन्ने तत्त्व पत्ता लगाएपछि यहाँ ल्याएर राखियो यो इका बोरोनमा। इका सिलिकनमा के ल्याएर राखियो भने जर्मेनियम लगाएर राखियो। के लगाएर राखियो जर्मेनियम, जर्मेनियमलाई ल्याएर चाहिँ इका सिलिकन भन्ने ठाउँमा राखियो र इका म्याङ्गनिज भन्ने ठाउँमा चाहिँ यो ट्याक्टेनियम भन्ने ल्याएर राखियो। ट्याक्टेनियम भनेको तत्त्व ल्याएर राखियो है, TiUm। ल यसरी म्याङ्गनिज भन्ने ठाउँमा इका म्याङ्गनिजको ठाउँमा के राखिएछ ट्याक्टेनियम, इका सिलिकनको ठाउँमा जर्मेनियम, इका बोरोनको ठाउँमा ग्यालियम र इका एल्युमिनियमको ठाउँमा स्क्यान्डियम भन्ने यो खाली ठाउँमा ल्याएर यो मेन्डेलिभले राखेका थिए पछि पत्ता लाग्ने तत्त्वहरू भनेर है। र अब अर्को कुरा के थियो भन्दा यसको सबल पक्ष भनेको यहाँ हेर, अर्को यसको मेरिट्स भनेको के थियो त भने यो सुन, प्लेटिनियम, युरानियम आदिको पारमाणविक भार सच्याउन सहज भएको थियो भनेको छ। यो मेन्डेलिभले आफ्नो तालिका बनाइसकेपछि गोल्डको, प्लाटिनम र युरानियमको यो एटमिक वेट सच्याउनको लागि सजिलो भएको थियो है। यो यसका सबल पक्षहरू भए। र अर्को हेर मेन्डेलिभ पेरियोडिक तालिकाका त्रुटिहरू के छन् त है। मेन्डेलिभ पेरियोडिक तालिकाले के कुरा भन्न सकेन त। अब मेन्डेलिभ पेरियोडिक तालिकाले के कुरा भन्न सकेन भन्दाखेरि एउटा कुरा यहाँ सुन, हाइड्रोजनको स्थान स्पष्ट थिएन हैन। उसले के पत्ता भन्न सकेन त भन्दाखेरि हाइड्रोजनलाई कहाँ राख्ने भन्ने कुरा चाहिँ यो स्थान स्पष्ट थिएन हैन। यो हाइड्रोजन भनेको त यो हेलोजनसँग मिल्ने 7औं ग्रुपसँग यसको क्यारेक्टरहरू धेरै मिल्छ। यसलाई 7औं ग्रुपमा लिएर राख्ने कि पहिलो ग्रुपमा राख्ने भन्ने कुरा चाहिँ
उनले स्पष्ट गर्न सकेनन्। एउटा चाहिँ यो मेन्डेलिभ पेरियोडिक तालिकाको त्रुटि हो। अर्को चाहिँ अल्काली धातुहरू, जस्तो कि हामीले अघिदेखि भनिरहेछौँ अल्काली धातुहरू के लिथियम, सोडियम र पोटासियम हो। यही समूहमा ल्याएर एकदमै अति कम सक्रिय धातुहरू जस्तो Cu कपर, Ag भनेको सिल्भर अनि त्यसपछि Au भनेको सुन, यसलाई ल्याएर राखेका थिए। यिनीहरू सबैलाई एउटै समूहमा राखेका थिए मेन्डेलिभ्सले। केलाई एकदमै सक्रिय अल्काली धातुहरू र एकदमै कम सक्रिय धातुहरूलाई एउटै समूहमा राखेका थिए। यो अर्को यसको त्रुटि हो। कुरा बुझाएछ नि? यिनले के गरे, अति सक्रिय धातुहरू, अति सक्रिय धातु भनेको अल्काली धातुहरू, यिनीहरूलाई र एकदमै कम सक्रिय धातुहरूलाई एउटै समूहमा ल्याएर राखेका थिए। यो अर्को यसको त्रुटि हो है। र अर्को चाहिँ के थियो भन्दाखेरि आर्गन र पोटासियम अनि कोबाल्ट र निकेललाई पारमाणविक भारको आधारमा क्रम नमिलाई राखियो भनेको छ। यिनले के गरेका थिए त भन्दाखेरि यहाँ हेर, हामीले भनेका छौँ कि मेन्डेलिभले के आधारमा पेरियोडिक तालिका बनाएका छन् त भन्दा पारमाणविक भारको आधारमा पेरियोडिक तालिका बनाएका छन्। तर उनले चाहिँ आर्गन र पोटासियमलाई के गरे त भने आर्गनको पारमाणविक भार 39.9 थियो आर्गनको, पोटासियमको कति हो 39.1 यसको पारमाणविक भार थियो भने यिनले के गरे भन्दा कुनको थोरै कुनको धेरै भयो, पोटासियमको थोरै रहेछ, आर्गनको धेरै रहेछ पारमाणविक भार। अगाडि यो लेख्नुपर्ने, त्यसपछि यो लेख्नुपर्ने, तर उनले पहिला आर्गन लेखे अनि त्यसपछि पोटासियम लेखे। यो उनको अर्को मिस्टेक थियो। किनभने पारमाणविक भार थोरै भएको अगाडि लेख्ने अनि धेरै भएको बल्ल पछि लेख्नुपर्ने ठाउँमा उनले के लेखे त भने पहिला आर्गन लेखे अनि बल्ल पोटासियम लेखे है। यो अर्को त्रुटि भयो। आर्गनको पारमाणविक भार कति थियो 39.9 थियो भने पोटासियमको कति थियो भने 39.1 थियो। भनेपछि यो अगाडि यो पछाडि हुनुपर्ने ठाउँमा उनले पहिला आर्गन लेखे अनि पोटासियम पछि लेखे। यो के भयो, एउटा त्रुटि भयो। अर्को चाहिँ कोबाल्ट र निकेल। कोबाल्ट र निकेलमा पनि यिनले यस्तै गरेका छन्। कोबाल्ट र निकेल, कोबाल्टको एटमिक वेट कति थियो त भन्दाखेरि 58.93 थियो भने निकेलको कति थियो भन्दा 58.69 थियो। अब कुन चाहिँ थोरै भयो त भन्दाखेरि निकेलको थोरै भयो। निकेलको थोरै भयो, कोबाल्टको धेरै भयो हैन। पहिला निकेल हुनुपर्ने अनि त्यसपछि कोबाल्ट हुनुपर्ने, उनले के गरे पहिला कोबाल्ट लेखे अनि त्यसपछि निकेल लेखे। यसमा पनि क्रम यिनले के गरे बिगारे। यो अर्को त्रुटि हो के को मेन्डेलिभ पेरियोडिक तालिकाको। यो ख्याल गरिराख्ने है। मेन्डेलिभ पेरियोडिक तालिकामा के त्रुटि थिए भनेर दुई चारवटा त्रुटिहरू सम्झिने। पहिलो के रहेछ, हाइड्रोजनको स्थान स्पष्ट थिएन। अर्को के रहेछ, अल्काली धातु र अति कम सक्रिय धातुहरूलाई एउटै समूहमा लगाएर राखेका थिए, जस्तो कि लिथियम, सोडियम अनि गएर पोटासियमलाई केमा लगाएर राखे त्यसैको समूहमा लगाएर अनि त्यसपछि गएर यो कपर अनि सिल्भर अनि गोल्डलाई लगाएर त्यही लगाएर राखिदिए है। यो उनको अर्को त्रुटि थियो। र आर्गन र पोटासियम, अर्को कोबाल्ट र निकेललाई पारमाणविक भारको आधारमा क्रम नमिलाइकन राखेका थिए, अर्को त्रुटि भयो। अनि उनले के गरे त भन्दाखेरि समूह 8 मा 3 वटा तत्त्वहरू एउटै कोठामा राखेका थिए। समूह 8 मा चाहिँ जस्तै कोबाल्ट, निकेल, आइरन यिनीहरूलाई चाहिँ एकै समूहमा राखेका थिए यिनले है। यिनले के गरे भन्दाखेरि कोबाल्ट, निकेल, आइरन जस्ता यो धातुहरूलाई एउटै समूहमा राखेका थिए। 8औं समूहमा यिनले के गरेथे भने 3 वटा तत्त्वहरूलाई ल्याएर राखेका थिए है। र अर्को कुरा हेर, अर्को 5औं यिनको त्रुटि के थियो त भन्दाखेरि धेरै छन् यसका, यहाँ मैले 5 वटा मात्रै लेखेको छु। आइसोटोप्सको लागि स्थान छुट्याएको थिएन। अब यो आइसोटोप्स भनेको के हो त भन्दाखेरि आइसोटोप्स भनेको चाहिँ के हो त भन्दाखेरि आइसोटोप्स भनेको जसको पारमाणविक संख्या एउटै छ तर भार फरक छ। जस्तै क्लोरिनको के हुन्छ त भन्दाखेरि दुईवटा आइसोटोप्स हुन्छ। जस्तो कि क्लोरिनको एउटा क्लोरिन Cl को यसको पारमाणविक भार एउटाको 35, अर्को क्लोरिनको पारमाणविक भार चाहिँ 37 पनि हुन सक्छ। यसमा चाहिँ यसलाई के भन्छ आइसोटोप्स भन्छ। यिनीहरूको पारमाणविक संख्या एउटै हुन्छ हैन, तर पारमाणविक भार के भयो फरक भयो। पारमाणविक भार यसको यो टाउकोमा लेखिने एउटा पारमाणविक भार 37 पनि हुन सक्ने रहेछ, 35 पनि हुन सक्ने रहेछ पारमाणविक भार। यसैलाई नै आइसोटोप्स भनेर भन्छौँ
जसको एटमिक नम्बर एउटै हुने तर एटमिक मास के हुने फरक हुनेलाई आइसोटोप्स भनेर भन्छ। यो आइसोटोप्सको लागि पनि छुट्टै स्थान थिएन मेन्डेलिभको पेरियोडिक तालिकामा है। जस्तो कि क्लोरिनको 2 वटा आइसोटोप्स हुन्थ्यो, यो पनि छुट्याइएको थिएन है। र यसमा चाहिँ अब धातुहरूको जो ल्यान्थोनाइट्स र एक्टिनाइट्स भन्ने समूह छ त्यसको पनि कुनै खास स्थान दिएको थिएन यो मेन्डेलिभको पेरियोडिक तालिकामा हैन। यो ल्यान्थोनाइट्स भनेको 58 देखि 71 सम्मको सिरिज हो, जो धातुहरूको सिरिज जो 14 वटा एलिमेन्टको सिरिज छ, त्यसको लागि पनि अलिकति छुट्टै स्थान थिएन हैन। अब यो एक्टिनाइट्सहरूको लागि पनि छुट्टै स्थान थिएन त्यसमा। र यसरी के भएको भने मेन्डेलिभ पेरियोडिक तालिकाको बारेमा हामीले आज यहाँ पढियो। तिमीले के कुरा जान्नु पर्यो त भन्दाखेरि अब मेन्डेलिभ पेरियोडिक तालिका भनेकै के हो त भन्दा मेन्डेलिभ पेरियोडिक तालिका भनेको एउटा यस्तो तालिका रहेछ, यस्तो टेबल रहेछ। कसरी बनाइएको टेबल रहेछ त भन्दाखेरि मेन्डेलिभको पेरियोडिक नियमको आधारमा बनाइएको एउटा तालिका रहेछ हैन। यो एउटा चाहिँ मेन्डेलिभ पेरियोडिक टेबल इज द टेबल विच इज फर्मड अन द बेसिस अफ मेन्डेलिभ पेरियोडिक ल। मेन्डेलिभ पेरियोडिक लको बेसिसमा बनाइएको टेबल नै मेन्डेलिभ पेरियोडिक टेबल हो। अब मेन्डेलिभ पेरियोडिक यो ल के हो त भन्दाखेरि अब यही हो, फिजिकल एन्ड केमिकल प्रपर्टी अफ द एलिमेन्ट्स आर द पेरियोडिक फंक्सन अफ देयर एटोमिक वेट हैन। भौतिक तथा रासायनिक गुणहरू तिनीहरूको पारमाणविक भारका पेरियोडिक कार्यस्वरूप हुन्छन् भन्ने हो। अनि यसमा पिरियड भनेको के हो, ग्रुप भनेको के हो, पिरियड भनेको तेर्सो लाइन हो, ग्रुप भनेको ठाडो लाइन हो पेरियोडिक तालिकामा हैन। यस्तै यस्तै कुराहरू छ। र अब चाहिँ मेन्डेलिभ पेरियोडिक तालिका आउनुभन्दा अगाडि के आएका थिए यसको हिस्ट्री पनि मैले अलिकति थोरै बताएकै थिएँ। अनि त्यसपछि गएर अर्को यसका सबल पक्षहरू के छन्, अथवा चाहिँ तिमीहरूलाई एक्जाममै मेन्डेलिभ पेरियोडिक तालिकाको कुनै 2 वटा महत्त्व लेख्नुहोस् हैन, कुनै 3 वटा महत्त्व लेख्नुहोस् भन्यो भने पनि यही लेख्न सकिन्छ। महत्त्व भनेको पनि यही नै हो खास। अब यसको सिग्निफिकेन्स भनेको कुरा पनि यही नै हुन्। सर्वप्रथम गुणको आधारमा वर्गीकरण गरे, अध्ययन गर्न सजिलो भयो हैन। उनले भविष्यमा पत्ता लाग्ने तत्त्वहरूको लागि खाली ठाउँ छोडेका थिए, जसले गर्दाखेरि पछि पत्ता लगाएर तत्त्वहरूलाई राख्न सजिलो भयो। यिनले चाहिँ के गरे भन्दाखेरि कतिपय पारमाणविक भारहरू गल्ती भएका तत्त्वहरूको पारमाणविक भार पनि सच्याउनको लागि पनि यिनले यो टेबलले हेल्प गरेको छ। जस्तो कि एयु, पिटी हैन, यु भनेको सुन, प्लेटिनम र युरानियम जस्ता यो धातुहरूको पनि के यो पारमाणविक भार सच्याउनको लागि यही पेरियोडिक तालिकाले चाहिँ सहयोग गरेको छ। यो यसको सिग्निफिकेन्स हो, यसको सबल पक्ष हो, यसको मेरिट्स हो, यिनै लेख्न सकिन्छ। यसका त्रुटिहरू के रहेछन् त भन्दाखेरि यसका त्रुटिहरू भनेको अब त्यही हो, हाइड्रोजनको स्थान स्पष्ट थिएन, अल्काली धातु र अति कम सक्रिय धातुहरूलाई पनि एउटै समूहमा राखेका थिए, समूह 8 मा 3 वटा धातुहरूलाई एउटै ग्रुपमा राखेका थिए हैन। अनि त्यसपछि गएर चाहिँ आर्गन र पोटासियमको यिनीहरूको के मिलेको थिएन, क्रम मिलेको थिएन। पारमाणविक भार थोरै भएको अगाडि, धेरै भएको पछाडि हुनुपर्ने थियो। कोबाल्ट र निकेलमा पनि यो क्रम मिलेको थिएन हैन। यस्तै यस्तै आइसोटोप्सको लागि कुनै पनि स्थान थिएन, यो यसको कमजोरी भयो है। ल अब चाहिँ तत्त्वको वर्गीकरण के हो भन्ने कुरा पनि हामी गर्यौं। तत्त्वको वर्गीकरण भनेको यिनीहरूको समान र असमान गुणको आधारमा विभिन्न समूहहरूमा छुट्याएर राख्नुलाई वर्गीकरण गर्ने भनिन्छ। अब वर्गीकरण गर्दाखेरि के फाइदा हुँदो रहेछ त भन्दा तत्त्वहरूलाई अध्ययन गर्न सजिलो भयो हैन। अरू नयाँ पत्ता लगाउने तत्त्वहरू पत्ता लगाउन पनि यसले चाहिँ सहयोग गर्ने भयो हैन। यो अध्ययन गर्न सजिलो भयो, अलिकति सिस्टमेटिक भयो, अलि साइन्टिफिक भयो। यस्तै कुराहरू यसमा जान्ने। र अब यो मेन्डेलिभको पेरियोडिक तालिकामा भएका त्रुटिहरू हटाएर आधुनिक पेरियोडिक तालिका आएको छ। आधुनिक पेरियोडिक तालिका कसले दिएको हो? हेनरी मोस्लेले कहिले दिएको हो? 1913 मा दिएको हो। र यससँग सम्बन्धित कुराहरू हामी नेक्स्ट डे गर्छौँ। आजको लागि निर्धारित समय सकिएको हुनाले विद्यार्थी भाइ बहिनी तत्त्वको वर्गीकरण के हो अनि त्यसपछि पेरियोडिक तालिका यिनी कुराहरू राम्रोसँग अध्ययन गर्ने र मेन्डेलिभ पेरियोडिक तालिकाको बारेमा याद गर्ने। आजलाई यति, हस्।